Kazakhstan, Tajikistan, Bhutan, Nepal, Uzbekistan, Azerbaijan, Turkistan, Armenia, Turkmenistan, यी चाहिँ एसियामा रहेका भूपरिवेष्टित राष्ट्रहरू हुन्। त्यस्तै यहाँ युरोपमा रहेका भूपरिवेष्टित राष्ट्र, युरोपमा 17 वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। हङ्गेरी, सर्बिया, कोसोभो, भ्याटिकन सिटी, म्याक्डोनिया, स्लोभाकिया, लक्जमबर्ग, एन्डोरा, लिस्टेनस्टाइन, सान मरिनो, अर्मेनिया, बेलारुस, अस्ट्रिया, काजाकिस्तान, चेक रिपब्लिक, मोल्डोवा, स्विट्जरल्यान्ड गरेर यसरी यी भूपरिवेष्टित राष्ट्रहरू हुन्। भाइ बहिनीहरू, तपाईँहरूले योभन्दा पनि राम्रोसँग यसलाई सूचीबद्ध गर्न सक्नुहुन्छ र जम्मा यति नै राष्ट्रहरू हुन्। मैले युट्युबबाट गुगलबाट सर्च गरेर यी निकालिएका यी भूपरिवेष्टित राष्ट्रहरूको सूची हुन्। यसमध्ये तपाईँहरूले यसलाई सोझो रूपमा राखेर अब विभिन्न आफ्नो पुस्तकले के मागेको छ त्यही अनुसार दिन सक्नुहुन्छ। भाइ बहिनीहरू, आज मैले तपाईँहरूको सामु यी तिनवटै महादेशहरूलाई मिसाएर यिनीहरूको नेपालसँगको सम्बन्ध, भौगोलिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध यस्ता कुराहरूबारे छलफल गरेँ। आशा एवं विश्वास छ तपाईँको पुस्तकमा भएको अभ्यासहरू तपाईँहरूले गर्नुहुनेछ, आफ्नो शिक्षकसँग सहयोग लिनुहुनेछ। यति भन्दै म तपाईँहरू सामु बिदा माग्छु। हस्, नमस्कार, धन्यवाद।